टिस्टा बचाऊ अभियानद्वारा टिस्टा त्रासदीको पीडित परिवारलाई पुनर्वास, यसको दीर्घकालीन समस्या समाधान गर्नुपर्ने लगायत विभिन्न माग राख्दै विभिन्न मन्त्रालयमा पत्रचार गरिसकेको संयोजक नरेन्द्र तामाङले बुधबार पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी गराएका छन्। यस मुद्दालाई पार लगाउन काम गरिदिन दार्जिलिङ लोकसभा सांसद राजु विष्टलाई तामाङले अपिल गरेका छन्। यसबाहेक तिनले टिस्टा बचाऊ अभियान समूहले हाल टिस्टाको समस्या समाधानको निम्ति 23 विभिन्न निकायमा पत्रचार गरेर अन्त्यमा उक्त अभियानको निदान गर्न र केन्द्र सरकारसँग सम्पर्क गर्न सांसद राजु विष्टलाई अभिभार सुम्पिएको पनि संयोजक नरेन्द्र तामाङले जनाएका छन्। उक्त पत्रकार सम्मेलन संयोजक सुधीर घले, सदस्य सचिव पालदेन तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। हरेक डिपार्टमेन्टमा पत्र पठाउँदा हामीले त्यो मिनिस्ट्री, त्यो डिपार्टमेन्टसँग सुइटेबल सब्जेक्ट र डिमान्ड अथवा रिक्वेस्ट लेखेर हामीले पठाएका छौँ र यो 23 लेटरलाई चाहिँ हामीले सबै यो लेटरमा के लेखेका छौँ र को कोलाई पठाएका छौँ यो जल्लै डिटेल हालेर चाहिँ हामीले अन्तमा सांसद राजु विष्टलाई यो पत्र, उहाँलाई पनि हामीले एउटा पत्र लेख्यौँ र राजु विष्टलाई चाहिँ हामीले अन्तमा उहाँलाई जम्मै कामको जिम्मा चाहिँ अब हामीले उहाँलाई दिएका छौँ। अब राजु विष्ट चाहिँ एकजना सांसद हुनुहुन्छ अनि हामीले भर्खरै मात्रै भोट जिताएर पठाएको अनि अब उहाँले चाहिँ त्यहाँ लबी गर्ने, त्यहाँ गएर बात गर्ने, त्यहाँ गएर यसलाई फलोअप गर्ने काम चाहिँ उहाँले नै गर्नु सक्नुहुन्छ। आज दिल्लीमा हामी गयौँ भने त्यहाँनिर कता हामी हराउँछौँ, हामीलाई सायदै यो मिनिस्टरहरूकोमा, यो मिनिस्ट्रीहरूमा एपोइन्टमेन्ट लिनु नै हामीलाई महिना दिन लाग्ला, तर उहाँ भनेको हरेक दैलोमा हरेक रुममा पसेर अथवा मिनिस्ट्रीमा गएर उहाँले यो कुराहरू अघि बढाउन सक्नुहुन्छ र कुन कुन मिनिस्ट्रीमा के गर्नुपर्छ त्यो सबै विवरण हामीले सांसदज्यूलाई दिएका छौँ र अब हामी सांसदज्यूलाई अनुरोध गर्न चाहन्छौँ। यसरी नै बङ्गालको पनि हामीले विभिन्न मिनिस्ट्री डिपार्टमेन्टहरूलाई दिएका छौँ र बङ्गालको पनि त्यो उहाँहरूलाई जे जे सब्जेक्टमा हामीले लेख्नु पर्थ्यो लेखेर दिएका छौँ र त्यसको फलोअपको लागि पनि अब हामी काम गर्नेछौँ। सँगसँगै केन्द्रमा, विशेष गरी केन्द्रको ठुलो दायित्व भएकोले गर्दाखेरि केन्द्र सरकारले नै अब यसमा गर्नुपर्छ, केन्द्र सरकारको विभिन्न मिनिस्ट्रीहरू, विभिन्न विभागहरूले चाहिँ यसमा काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यसको लागि चाहिँ अब हामीले सम्पूर्ण भार चाहिँ सांसद राजु विष्टलाई दिएका छौँ। उहाँले अब हामी भन्न चाहन्छौँ उहाँलाई कि अनुरोध पनि गर्न चाहन्छौँ, बयानबाजीहरू नगरेर, यहाँनिर एकाअर्कामा राजनीतिक हिलो छेपाछेप नगरेर र यो टिस्टालाई चाहिँ एउटा राजनीति गर्ने टुँडी खेल नबनाएर चाहिँ अब टिस्टाको पर्मानेन्ट सल्युसनको लागि अनि टेम्पररी जुन रिलिफ एन्ड रिहेबिलिटेसनको समस्या छ यसको लागि र नेसनल हाइवे अनि यो रेलवेले, एनएचपिसीले ल्याएको समस्याको निम्ति चाहिँ उहाँले काम गरेको हुनुपर्छ भन्ने हाम्रो उहाँलाई एकदमै अनुरोध छ र यो उहाँकै हातमा छ। अब केही हुन्छ यदि टिस्टावासीले केही पाउँछ, टिस्टावासीले केही राहत पाउँछ या पर्मानेन्ट सल्युसन केही पाउँछ भने केन्द्र सरकारले नै दिनु सक्ने हो, स्टेट त त्यहाँ सहयोगी मात्र हो, जिटिएको त कुरा नगर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि केन्द्र सरकारमा नै अब भरोसा छ र केन्द्र सरकारले नै गर्नुपर्ने पनि हो र अनि त्यसको लागि चाहिँ सांसद ज्यू हुनुहुन्छ जसलाई चाहिँ अब्सोल्युट मेजोरिटी दिएर उहाँलाई जिताएर, भोट जिताएर पठाएका छौँ, होइन, हामी सम्पूर्ण पहाडवासी, तराई डुवर्सवासी, तराईवासीले र सँगसँगैमा उहाँले फेरि गर्छु पनि भन्नुभएको भोटको अगाडि 4 पछाडि सबै कुरो हुन्छ भनेर भन्नुभएको, तर अहिले 1.5 बितिसक्यो, उहाँले के गर्नुहुँदैछ त्यो हामीलाई खबर छैन, तर हामीले चाहिँ उहाँलाई काम अराएका छौँ। अब चाहिँ यो के गर्नुपर्ने हामीले सबै गाइडिङ पनि उहाँलाई गरिरहेका छौँ र उहाँलाई अब हामी अब यो टिस्टा बचाऊ आन्दोलनको नेक्स्ट स्टेपको कार्यक्रम गर्नु या नगर्नु, होइन, अब कार्यक्रमहरू हाम्रो पोस्टरिङ, धर्ना, त्यसपछि अब धेरै कार्यक्रमहरू छ, यो कार्यक्रमहरू गर्नु नगर्नु अथवा नगरिकन पनि केही समाधान हुन्छ त्यो सबै चाहिँ अब सांसदज्यूको हातमा रहेको छ, उहाँको हातमा नै यो सबै रहन्छ र उहाँबाट यदि काम भएन भने हामी उहाँलाई टाइम दिन्छौँ, पर्खिन्छौँ केही समय, किनभने यो आजको भोलि हुने त होइन, तर पनि उहाँले त्यस्तो बेसी टाइम पनि लिनु भएन कि जसमा चाहिँ यति समस्या चाहिँ दिनदिनै बढ्दै जाओस्, होइन, र उहाँलाई समय दिन्छौँ। त्यसपछि हामी सेभ द टिस्टा मुभमेन्टको 2 चरणको जुन हाम्रो कार्यक्रम छ त्यसको लागि हामी फेरि तयार भएर आउनेछौँ र अहिले चाहिँ हामीले 1 चरणको जुन कार्यक्रम गऱ्यौँ यसको चाहिँ के फिडब्याक आउँछ, के रिजल्ट आउँछ त्यसको प्रतीक्षामा छौँ र विशेष गरी सांसदकै हातमा चाहिँ यो रहेको हामी एकदमै जनतालाई पनि जनाउन चाहन्छौँ, टिस्टावासी, टिस्टा बाढ पीडितहरूलाई अनि सम्पूर्ण हामी पहाड दार्जिलिङ
यो कन्स्टिट्युएन्सीका सम्पूर्णवासीहरूलाई पनि बताउन चाहन्छौँ कि सांसद राजु विष्टले हुनु त उहाँलाई हामीले ठुल्ठुलो भारी बोकाएको हौँ, योभन्दा अगाडि पनि 2019 पनि केही भएन, 2024 पनि उहाँले अब यो भारीहरू त म गर्छु भनेको छ, तर अहिलेलाई यो सानो एउटा झोला मात्रै छ, यो फुत्तै बोकेर कान्छी अम्लाले उठाएर लगेर बोकेर पनि उहाँले पार गर्नु सक्छ यदि उहाँको इच्छा शक्ति भयो भने, र यो सानो झोला चाहिँ उहाँले पार गर्नु पर्यो, त्यसपछि ठुलो भारीको टन त बिस्तारै आउनेछ, र यही हामी आज भन्न चाहन्छौँ। र सेभ द टिस्टा मुभमेन्टले अब के गर्छ के हुन्छ होइन, तपाईँहरू यदि भन्नुहुन्छ भने हामी पहिले चाहिँ यो पर्खिन्छौँ, त्यस पश्चात हामी नेक्स्ट खै गर्नुपर्ने नगर्नुपर्ने अथवा के गर्नुपर्ने हामी त्यो कार्यक्रममा जाने हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।